मलाई उसको सहर जान मन छ। जहाँ म उसलाई पाउन सकूँ मलाई उसको नगर जान मन छ, जहाँ म उसको जनता हुन सकूँ। मलाई उसको सागरमा डुब्न मन छ, जहाँ म उसमै समापन हुने खोला बन्न सकूँ। मलाई भित्र हराउने कल्पना बन्न सकूँ, उसमा नै डुबेर समाप्त हुन सकूँ। ऊ भित्र नै हराएर अन्त्यमा उसकै म बन्न सकूँ। मलाई उसकै स्नेहसँग सदाका लागि समेटिएर प्रेममा बन्धन हुन सकूँ। म सदैव उसको सहरमा उसँगै हराएर विलीन हुन सकूँ, उसँगै रम्न सकूँ। मलाई उसको सहर जान मन छ, जहाँ म उसमा नै आफूलाई पाऊँ, उभित्र आफूलाई समाउन सकूँ।